नमस्कार, न्यूज नेपालको न्यूज अपडेटमा स्वागत छ। म राय शर्मा। अब लागौं अहिलेसम्मका ताजा अपडेट न्यूज तर्फ। सात प्रदेशमध्ये छवटा प्रदेशमा नयाँ सरकार गठन गर्न प्रदेश प्रमुखहरूले समय तोकेर आह्वान गर्नुभएको छ। नयाँ सरकार गठनका लागि प्रदेश एकमा पुस 24 को समय तोकिएको छ भने बागमती र गण्डकीमा पुस 25 गतेसम्म दाबी पेश गर्न भनिएको छ। त्यसै गरी लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा पुस 27 गते 5 बजेभित्र मुख्यमन्त्रीका लागि प्रक्रिया पुऱ्याएर दाबी गर्न प्रदेश प्रमुखहरूले आह्वान गर्नुभएको हो। मध्य प्रदेशमा भने अहिलेसम्म सरकार गठनका लागि आह्वान भइसकेको छैन। प्रतिनिधि सभा सचिवालय, निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालय काठमाडौँले गृहमन्त्री रवि लामिछाने सांसद हुन अयोग्य रहेको जिकिर गर्दै परेको रिट खारेज गर्न माग गरेका छन्। सर्वोच्च अदालतलाई पठाइएको छुट्टाछुट्टै लिखित जवाफमा 3 वटै निकायले लामिछाने विरुद्धको रिट खारेज गर्न माग गरेका हुन्। युवराज पौडेल र रविराज बासुलालले दायर गरेको रिटमा लामिछानेले गएको आम निर्वाचनमा उम्मेद्वार बन्न नै अयोग्य रहेको जिकिर गरिएको छ। लामिछानेले अमेरिकी नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता स्वत बदर भएको र नेपाल फर्केपछि उनले पुरानै नागरिकता प्रयोग गरी दल दर्ता तथा प्रतिनिधि सभामा उम्मेद्वार बनेको भन्दै सर्वोच्च अदालतमा रिट परेको थियो। अन्तरिम आदेश मार्फत लामिछानेलाई सांसदका रूपमा कामकाजमा रोक लगाउन माग गरिएको सन्दर्भमा शुक्रबार पक्षलाई छलफलका लागि बोलाइएको छ। नेपाली सेनाका उपरति प्रेम शाहीको घरमा सेनाको टोलीले छापा मारेको छ। आर्थिक अनुशासन उल्लङ्घनको आरोपमा छानबिन गरिरहेको सेनाले आर्थिक अनियमिततासँग सम्बन्धित कागजात रहेको शंकामा शाहीको बुढालिन कण्ठस्थित घरमा छापा मारेको हो। कोर्ट अफ इन्क्वायरीको निर्देशनमा सैनिक प्रहरीको टोली शाहीको घरमा पुगेर सैनिक स्रोतले पुष्टि गरेको छ। उपरति शाहीलाई सेनाले विभिन्न युनिटमा रहँदा आर्थिक अनियमितता गरेको आरोप लगाइएको छ। चारित्रिक प्रमाणपत्र र नागरिकतामा 1 वर्ष उमेर फरक परेपछि उपरति शाहीको अवकाश मिति विवादमा परेको थियो। प्रहरी प्रधान कार्यालयले कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा संलग्न व्यक्ति पक्राउ गरी कारवाहीको दायरामा ल्याउन फेरि अनुसन्धान टोली गठन गरेको छ। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले केन्द्रीय अनुसन्धान ब्युरोका डिआइजी दुर्गा सिंहको नेतृत्वमा अनुसन्धान टोली गठन गरेर कञ्चनपुर पठाउनु भएको हो। उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले पदभार ग्रहण गरेकै दिन पुस 11 गते बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी किशोरी निर्मला पन्तलाई न्याय दिलाउन अधिकतम पहल गर्ने सम्बन्धी निर्णयमा हस्ताक्षर गर्नुभएको थियो। भीमदत्त नगरपालिका 2 खोटिल्की निर्मलाको शव 2075 साउन 11 गते त्यही नगरपालिकाको वार्ड नम्बर 18 स्थित निम्बुखेडा खोला किनारको उखुबारीमा फेला परेको थियो। अफगानिस्तानमा तालिबानहरूले आफूलाई इस्लामिक स्टेट भनेर चिनाउने चरमपन्थी समूहका 8 सदस्यलाई मारेको दावी गरेको छ। काबुलमा आइएसको कयौँ अड्डाहरूमा छापा मार्दा 8 जनाको मृत्यु भएको हो। मारिएका यी व्यक्ति होटलमा भएको र एक आक्रमणमा संलग्न रहेको बताइएको छ। यस आक्रमणमा चिनिया नागरिकको मृत्यु भएको थियो। यस छापामारका क्रममा 7 जनालाई पनि पक्राउ गरिएको छ। भुटानिज युथ स्पोर्ट्स क्लब आहा रारा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको दोस्रो सेमिफाइनल खेलमा चर्च बोइज युनाइटेडलाई 1-0 गोलले हराउँदै पाउना टोली भुटानिज फाइनल प्रवेश गरेको हो। पहिलो हाफको अतिरिक्त समयमा भुटानिज युथ स्पोर्ट्सले गोल गरेको थियो। प्रवीण बस्नेतको फ्लिप पासलाई सदुपयोग गर्दै रोल्जिन प्रजापतिले गरेको गोल नै निर्णायक भयो। 22 आहा रारा गोल्ड कप को उपाधिका लागि सङ्कटा क्लब र भुटानिज युथ स्पोर्ट्स क्लब बीच शनिबार प्रतिस्पर्धा हुनेछ। विजेताले 12 लाख र उपविजेताले 6 लाख रुपियाँ प्राप्त गर्नेछन्। हस्त दर्शकबिन, अहिलेका लागि न्युज नेपालको अपडेट न्युज यति नै। नयाँ न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।